अझै पनि भेटिएनन् 12 दिनदेखि हराइरहेका डोल्पाका गुलमपति। सर्वोच्चले फेरि भन्यो, सभामुखले कुनै पनि प्रस्तावमा मतदान गर्न पाउँदैनन्। बैतडीमा चितुवाको आक्रमणबाट एक किशोरी गम्भीर घाइते। एकाएक एमसिसी विरुद्ध माइतीघर मण्डलामा भयङ्कर आन्दोलन। 60 किलो सुन पर्कलमा थप एकजना पक्राउ, पक्राउ पर्नेहरूको संख्या कति पुग्यो त सब जानकारी। माछा मार्दा करेन्ट लागेर एकजनाको मृत्यु। प्रधानमन्त्री चीन भ्रमण जाँदा नक्सा विवादको एजेन्डालाई प्राथमिकतामा राख्नुपर्छ शमशेर राणा। ललिता निवास पर्कर 10 जना प्रतिवादीको तर्फबाट थुन्छेक बस बाँकी। शिर ठाडो पारेर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी राप्रापा हो अध्यक्ष लिङदेन। र एकाएक काठमाडौँका मेयर बालेन शाहले अमेरिकी सेना नेपाल आएपछि गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन 12 दिनदेखि हराएका डोल्पाका नेपाली सेनाका गुलमपति विमल पण्डित अझै सम्पर्कमा आएका छैनन्। दुनै नन्द बक्स गुलमका गुलमपति पण्डित भदौ 10 गतेदेखि सम्पर्कविहीन भएका छन्। हामीले उहाँ जान सक्ने सम्भावित ठाउँ खोजिसक्यौँ। भिर पहरा नदी किनार सबैतिर खोज्यौँ। बाहिर जिल्लामा पनि सर्कुलर भएर खोजी भइरहेको छ। डोल्पाका जिल्ला प्रमुख डिएसपी शिव बुढाथोकीले भने, पत्ता लाग्नै सकेन। गुलमपति पण्डित भदौ 10 गते बेलुका 4:55 बजे साथीसँगै घुम्न निस्किएका थिए। साथीलाई बाटैबाट फर्काएर सम्पर्कविहीन भएको प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले जानकारी दिनुभयो। उनको मोबाइलको अन्तिम लोकेसन ब्यारेकबाट 1 घन्टाको दूरीमा रहेको त्रिपुराकोट देखिएको छ। पण्डित काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिकाका डान्छी निवासी हुन्। त्यस्तै दर्शबिन स्याङ्जाको वालिङ नगरपालिका 6 स्थित रसखोलामा माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। 36 वर्षीय एम बहादुर थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका इन्सपेक्टर पावर सिंह लामाले जानकारी दिए। शुक्रबार बिहान एम बहादुरसँगै माछा मार्न गएका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वालिङ 6 बस्ने तिलबहादुर थापा छेत्री, पाल्पा घर भएका दिपेन्द्र अधिकारी, पर्वत घर भएका अनिल चौधरी र कञ्चनपुर घर भएका 60 वर्षीय बलदेव राणा छन्। प्रहरीले पक्राउ परेकाहरूको साथबाट माछा मार्न प्रयोग गरिने तार, रड र बाँसको घाटा बरामद गरेको छ। मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल केन्द्र वालिङमा पठाइएको छ। त्यस्तै दर्शकबिन राप्रापा अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको राजनीतिमा गर्वमा साथ शिर ठाडो पारेर आँखामा आँखा जुदाएर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी राप्रापा भएको दावी गरेका छन्। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले भने, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर हामीले भनाइ हाम्रो भनाइ नै स्थापित गरिसकेका छौँ। लिङदेनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदमप्रति राप्रापाको समर्थन रहेको बताए। यद्यपि आदेश दिने बाहिर देखाउनका लागि मात्र गर्न नहुने उनको भनाइ छ।
सरकारलाई स्याबासी नै दिनुपर्ने अवस्था आएको छैन। उनले भने बरु सरकारले जरैदेखि उखेल्छ भने सरकारलाई राप्रापाले समर्थन मात्र होइन सरकारलाई अप्ठ्यारो पर्दा समर्थन र सत्ता टिकाउन पनि सहयोग गर्नेछ। उनले भने साथै कोशी प्रदेशको सरकार निर्माणको विषयलाई लिएर राप्रापाले बार्गेनिङ गरिरहेको विषयमा सत्यता नरहेको उनले स्पष्ट पारे। एक दुई थान मन्त्रीका लागि राप्रापाले बार्गेनिङ नगर्न उनको भनाइ थियो। पार्टीको प्रशिक्षण कार्यक्रममा लिङ्गदेनसहित नेत्रु कुन्ती साई ध्रुव प्रधान लगायतका नेताहरू सुर्खेत आएका हुन्। त्यस्तै दर्शकबिन चितुवाको आक्रमणबाट घाइते भएकी बैतडीको पञ्चेश्वर गाउँपालिका तिन बगरेठी मेलुडुङ्गरेकी 17 वर्षीय पूजा लुहारलाई उपचारका लागि डडेलधुरा रेफर गरिएको छ। हिजो बेलुका 12 बजे घर नजिकै तालीगाडगोड वनमा घाँस काटिरहेका बेला पूजालाई चितुवाले आक्रमण गरेको हो। आक्रमणबाट गम्भीर घाइते भएकी पूजालाई तत्काल मेलौलीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौली ल्याइएको थियो। मेलौलीमा उपचार हुन नसक्दा बेलुका थप उपचारका लागि डडेलधुरा रेफर गरिएको बैतडीका प्रवक्ता परिनिरीक्षक योगेश खत्रीले जानकारी दिए। पूजाको टाउको र शरीरका अन्य भागमा पनि चोट लागेको छ। सिटी एक्सयान गर्नुपर्ने देखिएको डडेलधुरा रेफर गरिएको पूजाको उपचारमा संलग्न मेलौली प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सञ्जिन केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन बालवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनाबिना प्रकरणमा 8 जना प्रतिवादी तर्फको बहस सकिएको छ। अब 10 जनाको तर्फबाट बहस बाँकी रहेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालले आज बहस सक्न प्रतिवादीका कानुन व्यवसायलाई भनेका छन्। भाग पटनी डेभलपमेन्ट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन नापी सर्वेक्षण हमन कुमार कार्की, दिल्ली बजार मालपोतका खरिदार गोपाल कार्की र समरजङ कम्पनीका स्वायक लेखापाल विनोद प्रसाद पौडेलको तर्फबाट बिहिबार बहस भएको थियो। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।